आज गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति को सभा अध्यक्ष श्रीमान विमल गुरुङज्यू को अध्यक्षता में संपन्न भयो र सभा में धेरै कुराहरु चर्चा परिचर्चा भए र विशेष कालिम्पोङ डिस्ट्रिक्ट कमिटी एउटा बृहत कमिटी भएको हुनाले गर्दाखेरि र त्यहाँ सांगठनिक चाँजो मिलाउनको लागि 43, 44 र 45 समष्टिहरूलाई लिएर एउटा नयाँ सब डिभिजन या ब्रान्च कमिटी बनाउने निर्णय भयो। त्यसरी नै दार्जिलिङमा पुल बजार बिजनबारी रेलिङ कैजले चुमथुङ मरियबुङ र रिम्बिक लोधोमालाई लिएर एउटा छुट्टै सब डिभिजन या ब्रान्च कमिटी बनाउने निर्णय भयो। त्यसरी नै कर्स्याङलाई पनि सुनादाहरूदेखिको लिएर टुङ सेन्ट मेरिज मुन्डाबास घारी यो सबै जग्गालाई लिएर एउटा नयाँ सब डिभिजन ब्रान्च यो हाम्रो सांगठनिक सुविस्ताको लागि बनाउने निर्णय भयो र गोरुबथानबाट जुरन राईलाई सेन्ट्रल कमिटीमा नियुक्ति गरिएको छ। त्यसरी नै भर्खरै कालिम्पोङबाट आउनुभएका नोर्देन लामा प्रवीण रपाल सोनाम याखालाई केन्द्र समितिमा नियुक्ति गरिएको छ। अनिल लोपचाङलाई केन्द्र समितिको सहसचिवको रूपमा नियुक्ति गरिएको छ र आज डाक्टर किशोर भारती जो बिजेपी छोडेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएको थियो उहाँलाई आज औपचारिक यो सभामा आज उहाँले अंशग्रहण गर्नुभयो र अन्य विषयहरूमा पनि धेरै चर्चा भयो। कलकत्ता को जुन हाल हाम्रो 3 सदस्य टोलीको भ्रमण थियो त्यो विषयहरूमा पनि सभामा चर्चा भयो र पर्मनेन्ट पोलिटिकल सोलुसनको लागि तराई र डुवर्सको भूभागहरू मिलाएर एउटा 244A मुताबिक एउटा हाइएस्ट फर्म अफ अटोनोमी हुनुपर्छ भन्ने त्यो कुरामा पनि यहाँ चर्चा भयो र हामीले मागेको त गोर्खाल्यान्ड राज्य हो। गोर्खाल्यान्ड राज्य हुन सक्दैन भने युटी नभए 244A होस् भन्ने हाम्रो चाहना छ र त्यो विषयहरूमा चर्चा भयो र आउने दिनहरूमा गोर्खा जनमुक्ति मोर्चाले सांगठनिक शक्तिलाई बलियो बनाएर भावी दिनको रणनीति तयार पारेर अगाडि मैदानमा अझै उत्रिने एउटा आजको सभामा चर्चा